First and foremost, I would like to thank Department of Physics Namchi Government College for providing us this golden opportunity for making the YouTube video instead of doing practical examination or sessional examination. So furthermore, I would like to thank our respected teacher, Dr. C.P. Khatiwada sir, for providing us this wonderful topic and for his guidance. So myself, Binay Chhetri, bearing with roll number 19NS0076 from the Physics Honours 4th semester. So my topic is Clausius-Clapeyron's equation and Newton's law of cooling. So before I am going to start the Clausius-Clapeyron's equations. So Clausius-Clapeyron's equations. Here it is stated that it relates to the change in boiling point or freezing point of a substance with increase in pressure. र हाम्रो यहाँ के भनेर यसले बुझाएको भन्दाखेरि चाहिँ प्रेसर इन्क्रिज हुँदाखेरि चाहिँ व्हाट विल बी द चेन्जेस, बोइलिङ पोइन्टमा के चेन्जेस हुन्छ, फ्रिजिङ पोइन्टमा के चेन्जेस हुन्छ. डाइरेक्टली यो के भनेको भन्दाखेरि चाहिँ रिलेसन बिट्विन द बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्टमा जब पनि हाम्रो प्रेसर इन्क्रिज हुँदैछ. नर्मली इफ 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ हाम्रो बोइलिङ पोइन्ट सपोज 100 डिग्री सेल्सियस छ भने 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ इफ यो 1 एटमोस्फेरिक प्रेसरलाई चाहिँ हामीले बढायौं भने यो 2 or 3 हामीले सपोज यसलाई एज्युम गर्यौं भने चाहिँ यो हाम्रो बोइलिङ पोइन्ट पनि हामीले के देख्न सक्छौं भन्दाखेरि त्यो केसमा चाहिँ इन्क्रिज भएको. इट नेभर बिकम्स इक्वल्स टु 100 डिग्री सेल्सियस. यो 101 डिग्री सेल्सियस हुन्छ अथवा 102 डिग्री सेल्सियस हुन्छ. यसरी इन्क्रिज भएको हामीले यसमा देख्न सक्छौं. र इफ यो प्रेसरलाई चाहिँ हामीले यदि घटायो भने चाहिँ के हुन्छ बोइलिङ पोइन्टमा चेन्जेस व्हाट विल बी द चेन्जेस भन्दाखेरि चाहिँ जसरी यहाँ इन्क्रिज हुँदाखेरि यहाँ जसरी इन्क्रिज हुँदै थियो बोइलिङ पोइन्ट प्रेसर इन्क्रिज हुँदाखेरि बोइलिङ पोइन्ट पनि इन्क्रिज हुँदै थियो. त्यस्तै प्रकारले जब पनि यहाँ बोइलिङ प्रेसर डिक्रिज हुँदैछ त्यो केसमा चाहिँ बोइलिङ पोइन्ट पनि डिक्रिज हुँदैछ. 1 एटमोस्फेरिक प्रेसर भन्दा चाहिँ कम्ती छ भन्दाखेरि चाहिँ देन द बोइलिङ पोइन्ट विल बी लेस देन द 100 डिग्री सेल्सियस. अब फ्रिजिङ पोइन्टमा पनि कन्डिसन चाहिँ यसको जस्ट अपोजिट हो. यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रिजिङ पोइन्टमा चाहिँ इफ प्रेसर हाम्रो एटमोस्फेरिक प्रेसर बढाइरहेको छ भने इफ प्रेसर हाम्रो बढाइरहेको छ भने चाहिँ फ्रिजिङ पोइन्ट चाहिँ हाम्रो के हुन्छ डिक्रिज हुन्छ. फ्रिजिङ पोइन्ट हाम्रो डिक्रिज हुन्छ. र इफ प्रेसर घटाएको छ भने चाहिँ हाम्रो फ्रिजिङ पोइन्ट चाहिँ के हुन्छ इन्क्रिज हुन्छ. सो त्यही कारण यही केसले गर्दाखेरि हाम्रो जब पनि हाई एल्टिट्युड हुन्छ त्यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ प्रेसर चाहिँ लो हुन्छ. प्रेसर लो भएको कारणले गर्दाखेरि चाहिँ त्यही कारण चाहिँ त्यहाँ ज्यादातर ठाउँमा चाहिँ के भएको हुन्छ यता फ्रिजिङ पोइन्ट इन्क्रिज भएको कारणले गर्दाखेरि ज्यादा ती ठाउँहरू त्यहाँ सर्फेसहरू फ्रिज भएको. द्याट इज द मेन रिजन. ओके, अब यसमा यो क्लासियस-क्ल्यापेरन्स इक्वेसनको डेरिभेसन भएको छ. अब यसमा हामी बुझ्दै जाउँ के गराएको छ. अब यसमा एउटा युनिट मास सिस्टम लिएको छ कन्टेनरमा. र बेसिकली यो युनिट मास यसमा चाहिँ मैले एउटा पोइन्ट भन्नु बिर्सेछु. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो बोइलिङ पोइन्ट हामीले यो केसमा चाहिँ यो इक्वेसनमा चाहिँ के सेटअप लिएको छ भन्दाखेरि चाहिँ एउटा कन्भर्जन जहाँ चाहिँ लिक्विडदेखि ग्यासको कन्भर्जन लिएको छौँ. लिक्विडदेखि चाहिँ ग्यासको कन्भर्जन लिएको छौँ. तर हामीले यो होइन कि यही लिनुपर्छ भने त्यसमा केही छैन. हामीले जुनै पनि कन्भर्जन लिन सक्छौँ. चाहे सोलिडदेखि लिक्विडमा लिन सक्छौँ हैन, जुनै पनि लिन सक्छौँ. डिपेन्डिङ तपाईले कस्तो उयो गर्न सक्नुहुन्छ त्यही अनुसारले तपाईले लिन सक्नुहुन्छ. तर म यो केसमा चाहिँ के लिन्छु, मैले यो कन्भर्जन लिन्छु लिक्विडदेखि ग्यासमा. सो हामीले के लियौँ, अब यसमा एउटा कन्टेनर लियौँ विथ सम लिक्विड. यो फर्स्ट कन्टेनर भयो तपाईको. यसमा हाम्रो सम लिक्विड छ है. अब यसलाई हामीले के गर्यौं भन्दाखेरि चाहिँ यसको भोल्युम पनि इन्क्रिज गर्दैछौँ. अन्त प्रेसर पनि साथसाथै भोल्युम इन्क्रिज भएपछि हाम्रो के हुँदैछ, यहाँ प्रेसर पनि इन्क्रिज हुँदैछ. सेम विथ सेम कन्टेनर विथ सेम अमाउन्ट सेम भोल्युम
कन्टेनरको भोल्युम चाहिँ के छ सेम अमाउन्ट छ अलिकति अब यसलाई डिक्रिज हुन्छ इन्क्रिज हुन्छ अब चाहिँ अब एउटा यस्तो खालको स्टेट आउँछ जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ लिक्विड चाहिँ के हुन थाल्छ अब बिस्तारै बिस्तारै कन्भर्ट हुन थाल्छ केमा ग्यासमा यो थर्ड सेटअपमा हेर्दाखेरि हामीले के देख्न सक्छौँ अब यसमा चाहिँ त्यो सेटअप हो जहाँ चाहिँ लिक्विड चाहिँ अब नो स्लोली इट्स कन्भर्टिङ टु ग्यास है त्यहाँदेखि अब अर्को कन्टेनरमा के देख्दछौँ अब यो जुन चाहिँ हाम्रो भोल्युम छ यो लिक्विडको भोल्युम अब यो चाहिँ झन् स्लाइटली डिक्रिज हुँदैछ वेयरएज यसमा चाहिँ के देखिँदैछ भन्दाखेरि चाहिँ इन्क्रिजिङ एमाउन्ट अफ ग्यासको एमाउन्ट चाहिँ इन्क्रिज हुँदैछ र पानीको भोल्युम चाहिँ के हुँदैछ डिक्रिज हुँदैछ पानी अब यति मात्रै छ यो सबै ग्यास हो अब फाइनली त्यो स्टेटमा लास्ट स्टेटमा चाहिँ के भइसक्छ भन्दाखेरि चाहिँ हाम्रो सबै लिक्विड चाहिँ सबै केमा कन्भर्ट भइसकेको छ ग्यासमा सबै सो यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ इट्स टोटल कन्भर्टेड टु भेपर स्टेट सो प्रेसर र भोल्युममा हामीले अब ग्राफ प्लट गर्यौँ भने कस्तो हामीले पाउँछौँ भन्दाखेरि चाहिँ एकपट्टि प्रेसर भयो एकपट्टि भोल्युम प्रेसर यहाँदेखि यहाँसम्म हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रेसर डिक्रिजिङ प्रेसर भोल्युममा के देख्न सक्छौँ हामीले इन्क्रिज र यहाँदेखि चाहिँ अब हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ इट इज प्रेसर चाहिँ एउटा कन्सटेन्ट भइरहेको छ यसमा कन्सटेन्ट भइरहेको छ किन कन्सटेन्ट भइरहेको छ भन्दाखेरि चाहिँ इन्टरनल इनर्जीमा केही असर परेको छैन सो जति नै छ यिनीहरूको सबै आउटडोरमा कन्भर्ट हुँदैछ एन्ड देयर इज नो स्लाइट चेन्ज इन प्रेसर सो कन्सटेन्ट हुन्छ यहाँदेखि यहाँसम्म अब यहाँ यो केसमा इफ हामीले भोल्युम अब इन्क्रिज गरेको छौँ भने भोल्युम इन्क्रिज गरेको छ भने के हुन्छ अब मोर स्लाइट डिफरेन्स मोर अझै के हुन्छ घट्दै जान्छ प्रेसर र भोल्युमको ग्राफ हेर्दाखेरि हामीले यस्तो देख्यौँ अब यो सेटअप चाहिँ सपोज हामीले कन्सिडर गरौँ टेम्परेचर टीको केसमा हामीले कन्सिडर गऱ्यौँ र अब अर्को केस के लिन्छौँ भन्दाखेरि चाहिँ हामीले टी माइनस डिटीको केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यो प्रोसेस फेनोमेना चलिरहेको छ त्यही प्रोसेस चल्छ तर यहाँ चाहिँ देयर विल बी मोर स्लाइट डिक्रिज जस्तो अब इफ पी यहाँ प्रेसर छ भने त्यसमा चाहिँ देयर विल बी लेस देन पी प्रेसर चाहिँ लेस देन पी हुन्छ तर जस्तो यो फिनोमेना जसरी यहाँ चलिरहेछ त्यही फिनोमेना त्यो केसमा पनि हुन्छ सो हामीले त्यो केसमा चाहिँ इफ आइसोथर्म बनायो भने चाहिँ हामीले चाहिँ यो ग्राफमा कसरी प्लट गर्छौँ भन्दाखेरि चाहिँ यो सपोज यो माथिको हाम्रो टी सेटअपको लागि हो अर्को टी माइनस डिटी र हामीले कन्सिडर यसमा के कन्सिडर गरेको छौँ इफ यसमा यो कन्सिडर गऱ्यौँ हामीले ग्राफमा प्लट गऱ्यौँ भनेपछि यहाँ हामीले के देख्न सक्छौँ यो ग्राफको यो पोइन्टमा सपोज यो पोइन्ट क्यू छ यो पोइन्टमा हामीले के देख्दैछौँ भन्दा चाहिँ यहाँ प्रेसर पी छ अनि त्यही कन्टेक्समा हेर्दाखेरि चाहिँ हाम्रो धेरै के छ डिक्रिज भएको देखिरहेको छ यही यसलाई पी माइनस डिपी इट्स क्लियर यहाँसम्म धेरै क्लियर भइसकेको छ अब हामीलाई यो सेटअपमा त्यही कारण चाहिँ अब हामीले यसमा के गरौँ भन्दाखेरि चाहिँ पोइन्टहरू कन्सिडर गरौँ पोइन्ट ए लिउँ यसलाई बी लिउँ यसलाई सी लिउँ यसलाई डी लिउँ
बिलाई जोड्यौँ अब हामीले तल जोड्यौँ यो बिलाई पनि जोड्यौँ जुन चाहिँ बीको जोडेको छ यो V2 भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो फाइनल स्टेट जहाँ चाहिँ हाम्रो के भइसकेको छ टोटली लिक्विड चाहिँ केमा कन्भर्ट भइसकेको छ टोटली कन्भर्टेड इन्टु ग्यास र यो V1 हो जहाँ चाहिँ कन्भर्ट हुनु आँटेको थियो लिक्विडदेखि चाहिँ केमा कन्भर्ट हुनु आँटेको थियो ग्यासमा सो अब V1 हामीले यहाँ देख्यौँ अब चाहिँ के हो भन्दाखेरि चाहिँ वर्क डन अन यो साइकलमा अब हामीले वर्क डन कसरी यो साइकल निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ थ्रु द हेल्प अफ कार्नोट साइकल एदेखि बी जति जाँदैछ त्यहाँदेखि बीदेखि सी जाँदैछ सीदेखि डी जाँदैछ र डीदेखि ए जाँदैछ कार्नोट विथ द हेल्प अफ कार्नोट साइकल अब हेरौँ हामी के हुँदैछ यसमा र यो फर्स्ट प्रोसेसमा हामीले जुन चाहिँ देख्दैछ यो चाहिँ के हो आइसोथर्मल प्रोसेस हो एदेखि बीसम्म गएको आइसोथर्मल प्रोसेस भयो त्यहाँदेखि सीदेखि डीसम्म गएको आइसोथर्मल प्रोसेस अनि बीदेखि जुन चाहिँ सी जाँदैछ त्यो चाहिँ कुन चाहिँ हो अडायबेटिक प्रोसेस र यो अडायबेटिक प्रोसेसमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सिम्पल सेम म्याग्निट्युड छ वर्क डन एकअर्कासँग के हुँदैछ क्यान्सल हुँदैछ सो क्यान्सल भएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दे गेट क्यान्सल आउट सो हाम्रो के रह्यो अब दुईटा प्रोसेस एबी त्यहाँदेखि सिडी अब एबीमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो सिस्टममा चाहिँ सिम्पल हामीले Q1 हिट चाहिँ यसले के गर्दैछ रिलिज गर्दैछ भने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अन्त के हुँदैछ अब वर्क डन चाहिँ एब्जर्ब हुँदैछ वर्क डन एब्जर्ब र यसमा चाहिँ Q2 हिट यसमा रिलिज गर्यो भने चाहिँ अब यसमा एब्जर्ब गर्यो भने चाहिँ त्यसमा चाहिँ रिलिज हुँदैछ वर्क डन रिलिज सो बेसिकली अब यसमा हामीले कन्सिडर गर्यौँ वर्क डन चाहिँ DW भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स भेरी भेरी स्मल DW हामीले वर्क डन चाहिँ यसमा के गर्यौँ कन्सिडर गर्यौँ यो डल्लै सिस्टममा चाहिँ र DW चाहिँ के हो हाम्रो इन्फिनिटेसिमल भनेको चाहिँ इट्स भेरी स्मल एज कम्पेयर टु दिस सेटअप र DW अपन Q1 कन्सिडर गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ Q1 यहाँ वर्क डन एब्जर्ब माइनस वर्क डन रिलिज Q1 माइनस Q2 अपन Q1 अब हामीले यसलाई इम्प्रुभ गर्यौँ अझै इम्प्रुभ गर्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ याद छ हिट जति इन्क्रिज गर्यो त्यति नै टेम्परेचर पनि इन्क्रिज हुन्छ एज हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर सो आफ्टर द्याट वाट वी क्यान फाइन्ड भन्दाखेरि चाहिँ के इक्वल्स टु केटी सो यो इक्वेसनमा हाल्दाखेरि अब हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ यो के कमन निस्किन्छ सो दे गेट क्यान्सल आउट पाउँदाखेरि चाहिँ अन्त यो Q1 को केसमा चाहिँ T1 माइनस T2 अपन T1 अब यो T1 चाहिँ फेरि के को सेटअप भन्दा Q1 भने चाहिँ यो फर्स्ट आइसोथर्मल र Q2 भने चाहिँ सेकेन्ड आइसोथर्मल फर्स्ट आइसोथर्मल चाहिँ के थियो हाम्रो टेम्परेचर के थियो भने सेकेन्ड आइसोथर्मल के थियो T माइनस DT सो अब हामीले यसलाई कहाँ गर्यौँ यहाँ लेखौँ T1 के छ T माइनस T2 को के छ T माइनस DT अपन T1 को फेरि के हो T इक्वल्स टु के हो T माइनस T यता के भयो
क्यान्सल, देन माइनस माइनस प्लस dt बाई t। अब यो इक्वेसनलाई हामीले यसलाई के भनौँ, इक्वेसन 1। dw by q1 equals to dt by t. This is equation 1. अब अर्को प्रोसेस कसरी निकाल्न सक्छौं भन्दाखेरि चाहिँ वर्क डन चाहिँ हामीले यहाँबाट विथ द हेल्प अफ एरिया अफ प्याराग्रामबाट हामीले निकाल्न सक्छौं। र प्याराग्राम एबीसीडी को हेल्पबाट चाहिँ हामीले वर्क डन पनि निकाल्न सक्छौं। अथवा सो हामीलाई थाहै छ एरिया अफ प्याराग्राम बेस इन्टु हाइट भनेर। बेस हाम्रो यो यति हो, यसलाई हामीले के गर्न लिन सक्छौं, b2 माइनस b1 र हाइट हाम्रो dp, हाम्रो हाइट यहाँ dp छ भनेपछि डाइरेक्ट लेखे मैले dw इक्वल्स टु बेस b2 माइनस b1 इन्टु हाइट छ dp। सो अब मैले स्लाइड चेन्ज गरेँ, फेरि dw बाई अपन q1 हालेँ। q1 हालेको कारण के हो भन्दाखेरि चाहिँ b2 माइनस b1 dp। q1 मा चाहिँ के कति चाहिँ हामीले चेन्ज गर्न सक्छौं, कति चाहिँ हिट हामीले यसमा हिट रिलिज गर्दाखेरि चाहिँ कति चाहिँ वर्क डन यसमा भयो, एब्जर्ब भयो हैन, एब्जर्ब भयो। सो जति नै वर्क डन एब्जर्ब भएको छ त्यो स्टेट चाहिँ कहाँ हो, त्यो स्टेट हो जहाँ चाहिँ लिक्विडदेखि ग्यास फेजमा चेन्ज हुने आँटेको फेजदेखि चाहिँ कम्प्लिटली ग्यास फेजमा चेन्ज भएको। सो त्यसलाई चाहिँ हामी के भन्न सक्छौं, ल्याटेन्ट हिट डिवाइडेड अपन ल्याटेन्ट हिट। सो अब यसलाई इक्वेसन 1 2 लिने। अब सो फ्रम इक्वेसन 1 एन्ड 2 लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड इक्वल छ। र अब हामीले यसबाट राइट ह्यान्ड साइड लियौं। फ्रम इक्वेसन 1 एन्ड 2 dt by t equals to b2 minus b1 dp upon l। अब यसलाई क्रस मल्टिप्लिकेसन गरेर हामीले के पायौं भन्दाखेरि चाहिँ यसबाट dp into b2 minus b1 dp b2 minus b1 by dt by t dp by dt equals to l by b2 minus b1। So this is the final equation of Clausius-Clapeyron's equation. So coming to the Newton's law of cooling, यो टपिक आउनु भन्दाखेरि अगाडि चाहिँ सानो एउटा बेसिक कन्सेप्ट क्लियर गर्न चाहन्छु। र हामीले सपोज एउटा हट्टी चाहिँ एउटा रुममा चाहिँ हामीले कन्सिडर गरेको छ भने चाहिँ हामीले के नोटिस गर्छौं भन्दाखेरि चाहिँ यो चाहिँ टाइम सँगसँगै चाहिँ यो टेम्परेचर चाहिँ यसको फल डाउन डिक्रिज हुँदै जान्छ। र किन यो डिक्रिज हुन्छ भन्दाखेरि चाहिँ सर्टेन यो टी को चाहिँ सर्टेन एउटा टेम्परेचर हुन्छ। सपोज त्यो टेम्परेचरलाई हामीले टी मान्यौं भने सराउन्डिङको टेम्परेचरलाई टीएस मान्यौं भन्दाखेरि चाहिँ यो हिट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सराउन्डिङमा जान्छ, फ्लो हुन्छ। त्यही कारण चाहिँ एट अ सर्टेन टाइममा चाहिँ हामीले के देख्न सक्छौं भन्दाखेरि चाहिँ यो टेम्परेचर यसको टेम्परेचर चाहिँ डिक्रिज भएको हामीले देख्न सक्छौं। र अन्त सबैभन्दा इरिटेटिङ पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ गरममा चाहिँ हामीलाई चाहिँ चिसो चिया खानु मन परेको हुन्छ, तर त्यो चिसो चिया हामीले छिटो पाउँदैनौं। अनि जाडोमा चाहिँ हामीले तातो चिया खानु पाउँछौं, तर छिटो सेलिहाल्छ। व्हाट इज द मेन रिजन भन्दाखेरि चाहिँ जुन चाहिँ गरममा हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गरममा चाहिँ सराउन्डिङको टेम्परेचर चाहिँ एकदम हाई हुन्छ हैन। अनि त्यसमा चाहिँ अन्त साथसाथै
गरम चियाको टेम्परेचर पनि हाई हुन्छ। त्यही कारण चाहिँ यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ टेम्परेचर डिफ्रेन्स यी दुइटाको बिचमा चाहिँ हाम्रो के हुन्छ, भेरी लेस हुन्छ। त्यही कारण चाहिँ यो लो भएको कारणले गर्दाखेरि चाहिँ हिट फ्लो हुँदैन त्यति मजाले होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले गरमको टाइममा चाहिँ हाम्रो तातो चिया छिटो सेलिँदैन। अन्त वेयरएज एज कम्पेयर टु जाडोको सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सराउन्डिङ अफ टेम्परेचर इज भेरी लो। अन्त टेम्परेचर त्यो कन्सटेन्ट यो हुन्छ, हाई हुन्छ। अनि यतिखेर चाहिँ हिट फ्लो ऱ्यापिडली हुन्छ, छिट्टो हुन्छ। त्यही कारण चाहिँ टेम्परेचर डिफ्रेन्स चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै बेसी छ। बेसी भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु सक्छ, के पाउँछौँ भन्दाखेरि चाहिँ छिटो छिटो चिया सेलिहाल्छ जाडोमा। अब टाइमसँग चाहिँ यदि अब हामीले यो टेम्परेचर कम्पेयर गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले के देख्न पाउँछौँ भन्दाखेरि चाहिँ यताउति टाइम लियो, यताउति टेम्परेचर र ग्राफ चाहिँ हामीले कस्तो खालको पाउँछौँ भन्दाखेरि चाहिँ यस्तो खाले पाउँछौँ। र यहाँ हामीले के देख्दछौँ भन्दाखेरि चाहिँ जहाँ चाहिँ यो माथि छ, जहाँ चाहिँ टेम्परेचर ज्यादा छ त्यो चाहिँ ऱ्यापिडली डिक्रिज हुँदैछ। टाइमसँग चाहिँ ऱ्यापिडली के हुँदैछ, डिक्रिज हुँदैछ यो टेम्परेचर चाहिँ। अनि यहाँ चाहिँ के देख्दछौँ भन्दा चाहिँ हाम्रो चाहिँ टेम्परेचर डिफ्रेन्स हाई भएको ठाउँमा चाहिँ ऱ्यापिडली डिक्रिज हुँदैछ र टेम्परेचर डिफ्रेन्स कम्ती भएको ठाउँमा चाहिँ के हुँदैछ, यहाँ बिस्तारै जाँदैछ ग्राफ। यहाँ यो र यसको कम्पेयर हेर्दाखेरि चाहिँ यहाँ हामीले यो देख्न सक्छौँ। बेसिकली हामीले अब यहाँ जहाँ दुईटा टाइम पिरियडमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जहाँ टेम्परेचर डिफ्रेन्स ज्यादा छ त्यसमा चाहिँ के हुँदैछ, टेम्परेचर फल हुँदैछ विथ कम्पेयर टु टाइम। र जहाँ टेम्परेचर डिफ्रेन्स कम्ती छ त्यो कम्ती भएको टाइममा चाहिँ के हुँदैछ भन्दा चाहिँ टेम्परेचर फल चाहिँ त्यति बेसी भएको छैन। र अब एउटा सिस्टम कन्सिडर गरौँ, यो टीलाई कन्सिडर गरौँ जहाँ चाहिँ अब टेम्परेचर टी छ है, सराउन्डिङको टेम्परेचर टीएस छ। र अब यसमा चाहिँ अब हामीले हिट फ्लो हुँदैछ है, हिट फ्लो हुँदैछ र यस्तो सानो हिट फ्लो हुँदैछ। इट इज भेरी भेरी स्मल, भेरी भेरी स्मल। इन टाइम कति भन्दाखेरि चाहिँ इन टाइम हिट फ्लो हुँदैछ इन टाइम डिटी। र यो जुन चाहिँ हिट फ्लो हुँदैछ डिक्यू इन द टाइम पिरियड अफ डिटी त्यो चाहिँ यस्तो साह्रो स्मल छ, यस्तो साह्रो स्मल नेग्लिजिबल छ भन्दा चाहिँ जसमा चाहिँ यसमा के असरै पर्दैन, यसमा असर पर्ने ठाउँ पनि नै छैन। सो अन्त डिक्यू पनि एज कम्पेयर टु क्यू चाहिँ इज भेरी भेरी स्मल। इट इज इन्फाइनेटिसिमल भनौँ न, इन्फाइनेटिसिमल छ जहाँ चाहिँ यसमा केही फरकै पर्दैन। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ रेट अफ कुलिङ चाहिँ हामी के छ भन्दाखेरि चाहिँ डिक्यू बाई डिटी। अब फिजिक्समा चाहिँ के हो भन्दाखेरि चाहिँ रेट अफ कुलिङलाई चाहिँ हामीले त्यति साह्रो मानिँदैन। फिजिक्समा चाहिँ के मानिन्छ भन्दाखेरि चाहिँ रेट अफ चेन्ज इन हिट इनर्जी, हिट इनर्जीमा कति चेन्ज भएको छ भन्ने त्यो कुरालाई हामीले मान्छौँ। र लेखौँ अब हामीले रेट अफ चेन्ज इन हिट इनर्जी। र यो चाहिँ माइनस डिक्यू बाई डिटी, डिक्यू अपन डिटी। किन यो डिक्यू अपन माइनस नेगेटिभ साइनमा जाँदैछ भन्दाखेरि चाहिँ हाम्रो सिस्टममा जुन चाहिँ यो हिट फ्लो हुँदैछ अथवा यो टेम्परेचर जुन चाहिँ हाम्रो डिक्रिज हुँदैछ, हिट फ्लो भनेको चाहिँ हामीलाई याद छ डिक्रिज भएको, जुन चाहिँ यो डिक्रिज हुँदैछ यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सर्टेन भ्यालु चाहिँ यसको यो भ्यालु चाहिँ के जान्छ, नेगेटिभपट्टि जान्छ। सो नेगेटिभ जाँदैछ त्यो डाइरेक्सनमा जाँदैछ भने त्यही कारण चाहिँ
यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नेगेटिभ भएको। अब यो जुन चाहिँ रेट अफ चेन्ज इन हिट इनर्जी छ, हामीले अघि नै पढ्यौँ, जहाँ चाहिँ टेम्परेचर डिफरेन्स ज्यादा छ त्यहाँ चाहिँ टेम्परेचर चाहिँ के हुन्छ, टेम्परेचर डिफरेन्स ज्यादा भएको बेलामा चाहिँ टेम्परेचर सडनली फल हुन्छ। सो अब यसबाट चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ माइनस dq बाई अपन dt इज प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स बिट्विन सिस्टम एन्ड द सराउन्डिङ। टेम्परेचर डिफरेन्स ज्यादा भएको ठाउँमा चाहिँ के हुन्छ, हिट इनर्जी पनि के हुन्छ, प्रोपोर्सनल हुन्छ भनेर यसले भन्छ। अब माइनस dq बाई dt इक्वल्स टु k t माइनस ts र हामीले प्रोपोर्सनल कन्स्ट्यान्ट निकाल्यौँ यहाँबाट के प्रोपोर्सनलिटी कन्स्ट्यान्ट। र यो प्रोपोर्सनल कन्स्ट्यान्टमा चाहिँ अब त्यो होइन कि जुनै पनि सिस्टममा चाहिँ यो कन्स्ट्यान्ट हुन्छ भने त्यहाँ केही पनि छैन। यो चाहिँ जुनै पनि मेटेरियलमा होस्, जुनै पनि अब्जेक्टमा होस्, यो चाहिँ किन चाहिँ डिपेन्ड यसरी प्रोपोर्सनल कन्स्ट्यान्ट हुँदैन जहिले पनि भन्दाखेरि चाहिँ यो के चाहिँ हामीले अब हिट फ्लो चाहिँ के कसरी पनि इन्क्रिज हिट फ्लो चाहिँ कसरी इन्क्रिज हुनसक्छ भन्दाखेरि चाहिँ सपोज यही सिस्टमलाई चाहिँ हामीले इफ प्लेटमा राख्यौँ भन्दाखेरि चाहिँ के हुन्छ, हिट फ्लो चाहिँ ज्यादा हुन्छ, हिट फ्लो ज्यादा हुन्छ। सो द्याट इज द मेन केस, यो के चाहिँ अलवेज कन्स्ट्यान्ट हुन्छ भनेर त्यहाँ केही पनि छैन। सो जुन चाहिँ यो इक्वेसन आयो माइनस dq बाई dt इक्वल्स टु kt माइनस t आएको छ, त्यसलाई नै भन्छ न्युटन्स ल अफ कुलिङ। यो नै के हो, न्युटन्स ल अफ कुलिङ हो। सो अब यसलाई इक्वेसन 1 मानौँ। अब यो भयो न्युटन्स ल अफ कुलिङ। अब यसमा चाहिँ सर्टेन एउटा हिट प्रोभाइड, सर्टेन सिस्टममा चाहिँ हिट प्रोभाइड गरेको छ भने चाहिँ अब फ्रम क्यालोमेट्री हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ फ्रम क्यालोमेट्री चाहिँ हामीलाई के याद छ भने इफ सर्टेन हिट इज प्रोभाइडेड क्यालोमेट्रीबाट हामीलाई के याद छ भन्दाखेरि चाहिँ डेल क्यू इक्वल्स टु एमएस डेल टी, क्यासमा हुन्छ यो डेल टी। अब डेल क्यू भइहाल्यो चेन्ज इन हिट, एम भयो मास, एस भयो स्पेसिफिक हिट, डेल टी चेन्ज इन टेम्परेचर। अब यसलाई डिफरेन्सियल फर्ममा लेख्दाखेरि चाहिँ के हुन्छ, डिक्यू इक्वल्स टु एम र एस कन्स्टेन्ट भएको, अन्त डेल डी टी। अब यसलाई अलिकति हामीले चेन्ज गर्यौँ, डिक्यू अपन डिटीले हामीले के गर्यौँ, यसलाई डिभाइड गर्यौँ एमएस डिटी बाई डिटी, यसलाई 2 मान्यौँ। र अब इक्वेसन 1 र इक्वेसन 2 बाट हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ इक्वेसन 1 र इक्वेसन 2 बाट हामीले माइनस के इन्टु टी माइनस टीएस इक्वल्स टु एमएस डिटी बाई डिटी। डिटी र टी भएको यो एक ठाउँमा लग्यो हामीले, डिटी बाई टी माइनस टीएस इक्वल्स टु, अब यसलाई केलाई उतापट्टि लग्यो है, त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ के बाई एमएस अपन। अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ
यहाँ चाहिँ अब हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ के बाई एमएस सबै यिनीहरू कन्स्टेन्ट हो। सो कन्स्टेन्टलाई हामीले के इक्वल्स गर्न सक्छौँ, अब अर्को ठुलो कन्स्टेन्ट केले अब हामीलाई यसलाई इक्वेट गर्यौँ। र आफ्टर दिस dt by t minus ts equals to k upon minus dt। अब इन्टिग्रेट गर्नुपर्छ। अब यसलाई आफ्टर इन्टिग्रेसन हामीले के पायो भन्दाखेरि चाहिँ नेचुरल लग t minus ts इक्वल्स टु माइनस अफ के त कन्स्टेन्ट भइहाल्छ kt प्लस हाम्रो उब्यो कन्स्टेन्ट c। राइज इन टेम्परेचर हाम्रो फाइनल इक्वेसन चाहिँ यही आयो न्युटन्स ल अफ कुलिङबाट। t इक्वल्स टु e टु द पावर माइनस kt c डैश प्लस ts। थ्याङ्क यू।